राम लामा अनि फेरि तपाईलाई स्वागत छ मेरो यो अर्को सिरिज फर जोटेरोको लागि र यस भिडियोमा चाहिँ म कसरी आफ्नो माइक्रोसफ्ट वर्डमा बनाएको असाइनमेन्ट अथवा पेपर रिसर्च पेपरमा कसरी फुटनोट हाल्ने भन्ने कुरो सिकाउने छु र त्यसको लागि हामी के गर्नुपर्छ भने आफ्नो माइक्रोसफ्ट वर्ड खोल्नुपर्छ अनि म चाहिँ अहिले ब्ल्याङ्क माइक्रोसफ्ट वर्ड खोलिरहेको छु र डकुमेन्टमा जुन ब्ल्याङ्क डकुमेन्टमा त्यहाँ गएपछि तपाईको अलरेडी असाइनमेन्ट प्रिपेयर गरिसकेको हुनसक्छ अथवा तपाईँले लेख्दै गरेको हुनसक्छ र म यहाँ जस्ट सिम्पली एउटा आर्टिकल लिएर आउँछु जस्तै मैले यो फर इक्जाम्पल है यो कोरोना भाइरस अहिले धेरै फेमस भएको छ कोरोना भाइरसको बारेमा यहाँबाट कोरोना भाइरस अलिकति लिएर आउँछु कपी गरौँ सरी कपी गरेर म यहाँ पेस्ट गर्छु ओके पेस्ट गरेँ र प्लिज डोन्ट मिसअन्डरस्ट्यान्ड मी मैले यो कपी गरेर म यसमा फुटनोट हाल्न गइरहेको छु र फुटनोट चाहिँ म अरू रिसोर्सेस जस्तो मैले पहिला बिल्डअप गरिसकेको छ त्यसको रिसोर्सेसको म हाल्नेछु र तपाईँले प्लिज डोन्ट मिसअन्डरस्ट्यान्ड मी ओके सो त्यसको लागि चाहिँ म के गर्नुपर्छ हामीले यसमा अब फुटनोट हाल्ने हो भने सबभन्दा पहिला हामीले यसलाई मिनिमाइज गरेर हामीले आफ्नो जोटेरो इन्स्टल गरेको जोटेरोलाई खोल्नुपर्छ यसलाई जोटेरोलाई खोलौँ डबल क्लिक गरेर अनि यो खोलिसकेको छ र मेरोमा यहाँ धेरै रिसोर्सेसहरू छ र म यो रिसोर्सेसहरूभरिमा म वान अफ द रिसोर्सेस म पिक गर्छु जस्तै अघि भर्खर क्वेस्पर क्रिएटर भन्ने मैले ल्याएको थिएँ क्वेस्पर क्रिएटर अघि भर्खर भन्दा पनि मेरो पहिलाको ट्युटोरियलमा अनि क्वेस्पर क्रिएटर समवेयर यता क्वेस्पर क्रिएटर भन्ने छ लिस्ट्रेबलले लेखेको अनि यसलाई चाहिँ म एउटा बेस बनाएर फुटनोट बनाउने छु यो ओपन राख्नुपर्छ यो केसवर क्रिएटर खोज्नुपर्छ भन्ने छैन यतिकै भयो भने अटोमेटिकली यसले लिन्छ त्यसको लागि मैले माइक्रोसफ्ट वर्ड मेरो ओपन भयो अनि मलाई यहाँ यसको रेफरेन्स हाल्नु पऱ्यो फुटनोट हाल्नु परेको छ भने मेरो आफ्नो टुलबारमा जोटेरो भन्ने अप्सन छ यसलाई क्लिक गरेँ अनि क्लिक गरिसकेपछि चाहिँ हामीले एड भन्ने छ यहाँ एड or edit citation भन्ने छ अनि त्यसलाई चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ अनि क्लिक गरिसकेपछि यहाँ अप्सन आउँछ अब हामीलाई कुन चाहिँ फुटनोट हाल्ने हो त हामी अमेरिकन केमिकल सोसाइटीको हाल्ने हो कि हैन चिकागो हाल्ने हो कि यहाँ कुन चाहिँ हाल्ने हो हामीले प्राय जस्तो नेपालमा अथवा इन्डियामा पनि टुराबियन युज गर्छ र टुराबियन यहाँ छैन अनि हामीले त्यसको लागि के गर्नु पर्यो भने म्यानेज स्टाइलमा गर्नु पर्यो म्यानेज स्टाइलमा क्लिक गरौँ अनि म्यानेज स्टाइलमा क्लिक गर्दाखेरि यहाँ साइड छ अप्सनमा तल जाउँ टुराबियन छ यहाँ टुराबियन छैन अनि टुराबियन नभएको कारणले गर्दा हामी के गरौँ गेट एडिसनल स्टाइल गरौँ यसलाई क्लिक गरौँ अनि यहाँ हामीले यहाँ स्टाइल सर्च गर्नु मिल्छ डाइरेक्ट नै जस्तै मलाई चाहिएको टुराबियन ओके अनि टुराबियनमा यहाँ हामी पाउँछौँ एड एडिसन छ टुराबियन एड एडिसन फुल नोट छ है मलाई यो चाहिएको छ अनि म यसलाई के गर्छु यसलाई क्लिक गरेँ अनि क्लिक गर्ने साथ अब हाम्रो टुराबियन आइसकेको छ यहाँ यो आइसकेपछि टुराबियनलाई सेलेक्ट गरेँ अनि ओके गरिदिउँ ओके टुराबियन आइसकेको छ अब यसलाई हामी एन्ड नोट हाल्दिउँ टुराबियन फुटनोट हाल्ने हो हामीले अनि यसलाई ओके गरिदिउँ आई डिडन्ट सेलेक्ट टुराबियन मेबी आई डिड मिस्टेक है मिस्टेक गरेँ होला मिस्टेक गरेपछि के गरौँ हामी यसलाई डाइरेक्ट डिलिट गर्नु मिल्छ डिलिट गरेँ अब राम्ररी सेलेक्ट गरौँ नोट भयो क्लासिक भ्यू गरौँ अनि क्लासिक भ्यू गऱ्यो भने हामीले यहाँ किताबको अप्सन पाउन सक्छ कुन चाहिँ किताब हाल्छु भने चाहिँ मैले केस फर क्रिएटर क्लिक गरेँ अनि मलाई कुन चाहिँ पेज कति नम्बर पेज चाहिएको भन्दाखेरि ओके 25 to 27 गरेर सपोज फर इक्जाम्पल है अनि यति गरिसकेपछि हामीले यसलाई ओके जोटेरो एक्सप्लेन एनी अपडेटिङ यो डकुमेन्ट वुड यु लाइक टु भ्यू ट्रबलसुट इन्स्ट्रक्सन ओके मेरोमा यहाँ जोटेरो प्रब्लम आएकोले गर्दा त्यो भएन प्रब्लम भनिरहेछ के प्रब्लम आयो ट्रबलसुट गर्नुपर्छ अनि त्योभन्दा पहिला ट्रबलसुट गर्नुभन्दा पहिला लेट मी ट्राई अगेन मेबी आई डिड सम रङ हियर अघि किनभने फुटनोट आइसकेको थियो
अनि फेरि एकताल ट्राई गरौँ है ओके एड साइटेसन मैले यहाँ चिकागो गरेको लागेको रहेछ म टुरेबेनमा जान्छु टुरेबेन क्लिक गरेर ओके गरिदिनु ओके गरिसकेपछि मलाई यहाँ क्लासिकल भ्यू जाँदा पनि हुन्छ कि त यहाँ डाइरेक्ट मैले केस फर फेथ केस फर क्रिएटर टाइप गरेँ भने आउँछ केस फर क्रिएटर जस्ट क्लिक केस फर क्रिएटर पेज नम्बर लेखौँ पेज नम्बर होइन ओके इन्टर गरिदिनु ओके इन्टर गरेपछि यहाँ आइसक्यो देख्नुभयो मैले हामीले यहाँ पेज नम्बर हालेको छैन यो टुरेबेन स्टाइलले हाम्रो फुटनोट आएको छ अनि यहाँ पेज नम्बर हालेको नभएकोले गर्दा हामी यसलाई एडिट साइटेसन गर्नु मिल्छ एडिट क्लासिकल भ्यू है केस फर क्रिएटर अनि 25 पेज नम्बर ओके यहाँ 12 भयो आई मिन 12 it is 2 mistake भएछ मेरो okay this is how you put your reference here I think if I have confused you let me do again okay let me delete this one delete गरिसक्यो full stop delete गरिसक्यो फेरि पनि हामी एकताल रिडु गरौँ है I think I made you confused little bit किनभने मैले 12 भने फेरि footnote 2 आयो I bit आएको छ let me do very clear now अनि यहाँ गरेर एड फुटनोट गरौँ अनि यहाँ क्लिक गरेर क्लासिक भ्यू गरौँ चाहिँ डाइरेक्ट पेज नम्बर हालौँ है केस फर क्रिएटरलाई क्लिक गरेर हामी 55 नम्बरको पेज नम्बरबाट युज गरेको छ मैले सपोज इक्जाम्पलको लागि त्यो प्याराग्राफ 55 नम्बरको पेजबाट चाहिँ मैले प्याराफ्रेज गरेर लेखेको भनेर 55 गर्यो अनि ओके ओके नाउ one has come here तल हामी हेरौँ Please travel the case for creator italic ma cha first edition of Grand Rapids, Michigan, Jonderman 2014 मा पब्लिश भएको पेज नम्बर 55 यसरी हामी साइटेसन गर्न मिल्छौँ अब बिब्लियोग्राफी कसरी हाल्ने बिब्लियोग्राफी है अनि अन्तमा बिब्लियोग्राफी हाल्दाखेरि चाहिँ एड or edit bibliography एड गरौँ अटोमेटिकली आयो स्टेबली द केस फर क्रिएटर फर्स्ट एडिसन यो कसरी अटोमेटिक आयो भन्दाखेरि चाहिँ हामीले अलरेडी फुटनोट हालेको कारणले गर्दा यसले अटोमेटिकली यो अथरलाई बिब्लियोग्राफी लियो इट इज भेरी मच इजी वन्स यु स्टार्ट टु युज इट देन यु विल बी युज टु इट अनि तपाईँलाई प्रब्लम हुँदैन अनि यदि फेरि पनि तपाईँ कन्फ्युजन हुनुभएको छ भने मलाई प्लिज कमेन्ट लेख्नुहोस् म कमेन्टको रिप्लाई चाँडै गर्नेछु र जतिसक्दो तपाईँलाई छिटो नै बुझाउने कोसिस गर्नेछु थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो